डेमोग्राफिक्स चाहिँ दुईटा टर्महरुले बनेको छ। एउटा भनेको डेमोस भयो, एउटा भनेको ग्राफिक्स भयो। डेमोस भनेको चाहिँ पपुलेसन हो भनेपछि ग्राफिक्स भनेको चाहिँ मेजरमेन्ट है, मेजरमेन्ट। लोगोस भनेको चाहिँ स्टडी हुन्छ है, मेजरमेन्टलाई चाहिँ ग्राफिक्स भन्छौं। र यो के गर्छ त, डेमोग्राफिक्सले के स्टडी गर्छ भन्ने कुरा गर्दाखेरि पपुलेसनकै प्यारामिटरहरु स्टडी गर्ने भयो। अब्भियसली पपुलेसनको चाहिँ साइजको कुरा, नम्बरको कुरा है, अनि त्यसलाई चाहिँ नम्बरलाई सब क्लासिफाई गरेर डिफरेन्ट टाइप्समा, डिफरेन्ट फर्म्समा, डिफरेन्ट कम्पोजिसनमा त्यसले डिफरेन्शिएट गरेर हेर्छ र त्यसलाई हामी डिस्ट्रिब्युसन कस्तो छ भनेको जियोग्राफिक्सको कुरा गरेको है। भनेको त्यसले चाहिँ डिफरेन्ट पपुलेसन ग्रुपहरुको डिस्ट्रिब्युसन हुन सक्छ, अथवा जियोग्राफिकल डिस्ट्रिब्युसन, अथवा एज वाइज डिस्ट्रिब्युसन भन्छ। त्यस्तो डिस्ट्रिब्युसन चाहिँ के छ, कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुरालाई स्टडी गर्छ। डिस्ट्रिब्युसन भनेको डिफरेन्ट ग्रुपमा हेरेको के है, कतापट्टि कति छ, कतापट्टि कति छ भने डिफरेन्ट ग्रुपमा अथवा डिफरेन्ट प्यारामिटरहरु लगाएर, थप प्यारामिटर लगाएर त्यसको भेरिएसन भनौं न है, एउटा भन्दा अर्कोमा के फरक छ भन्ने हेर्यो भने त्यसलाई डिस्ट्रिब्युसन भन्न बुझ्न सक्छौं। ओके, कम्पोजिसन भनेको एज हुन सक्छ, जेन्डर हुन सक्छ है, रिलिजनको बेसिसमा हुन सक्छ, अथवा कुनै कास्ट वाइजको बेसिस हुन सक्छ, अथवा अरु कुनै सर्भिसहरुको युजरहरुको बेसिसमा त्यसरी हुन सक्छ। त्यो चाहिँ कम्पोजिसनको कुरा भयो। ओके, फर्दर हेरौँ है त। अब बेसिक कन्सेप्टहरु हामीले सबै डेमोग्राफिक्स पुरै पढ्न सक्दैनौं है यो लेभलमा। हामीले बेसिक डेमोग्राफिक्सको कम्पोजिसनहरु, कम्पोनेन्ट्सहरु चाहिँ बुझ्नु पर्ने हुन्छ। त्यो कम्पोनेन्ट्सको डेफिनिसनहरु चाहिन्छ बेसिकली है, अनि केही फर्मुलाहरु चाहिन्छ। अब हामीले डेमोग्राफिक्स फर्टिलिटी बेस्ड कम्पोनेन्टहरु, मोर्टालिटी बेस्ड कम्पोनेन्टहरु, माइग्रेसन बेस्ड कम्पोनेन्टहरु है, अनि म्यारेजको कम्पोनेन्ट र मोबिलिटीको कम्पोनेन्टहरु, यो कम्पोनेन्टहरु चाहिँ हामीले स्टडी गर्छौं। ल यसमा फर्दर हेर्दै जाउँ के टपिकहरु छ। यो टपिकहरु धेरै डिपमा हामी जान सक्दैनौं। बुकमा डिप्स हुन सक्छ तपाईहरुले है, तपाईहरुले लङ टाइम पढ्दाखेरि डिप पढ्नु भयो होला। यसमा इम्पोर्टेन्टहरु फिल्टर आउट गरेर पढ्नु पर्ने हुन्छ। सबै डिप जान थाल्यो, पढ्न थाल्यो भने हामीलाई चाहिँ क्वेशनहरु धेरै आउँछ होला यसमा है, धेरै नै बन्छ। एउटा सब्जेक्ट नै हो के, डेमोग्राफिक्स भने एउटा सब्जेक्ट नै हो। त्यसरी एउटा सब्जेक्ट पुरै त पढ्न सकिदैन है, हाम्रो चाहिँ एउटा टपिक मात्रै हो। त्यही भएर तपाईहरुले अनलाइन रिसोर्सेसहरु अरु केही पढ्नुहुन्छ हैन, युट्युबमा हेर्नुहुन्छ भने पनि टपिक वाइज हेरेर आफ्नो सिलेबस हेर्नु मात्रै हेर्नु होला है। ल त्यो बुझ्नु भन्दा अगाडि एउटा डेमोग्राफिक साइकल भन्ने कन्सेप्ट छ, यो बुझौं है। डेमोग्राफिक साइकलको कुरा गर्दाखेरि कस्तो छ भनेपछि कुनै पनि ठाउँको पपुलेसनलाई स्टडी गर्दै जाने हो भने त्यो पपुलेसन एउटा साइकलमा भनेको एउटा स्टेप बाइ स्टेप पार्टिकुलर स्टेपहरु सिक्वेन्सली फलो गरेर आउँछ है, सिक्वेन्सली फलो गरेर आउँछ रे। त्यसरी सिक्वेन्सली फलो गर्दाखेरि 5 वटा स्टेज बन्छ। ओके, डेमोग्राफिक साइकलमा 5 वटा स्टेज बन्छ। त्यो 5 वटा स्टेजको नाम टपमा छ 1 2 3 4 5 को मुनि। फर्स्ट भनेको हाई स्टेशनरी, सेकेन्ड भनेको अर्ली एक्सपान्डिङ, थर्ड भनेको लेट एक्सपान्डिङ, फोर्थ नम्बर भनेको लो स्टेशनरी र फिफ्थ डिक्लाइनिङ पपुलेसन भनेर स्टेजमा कुनै पनि ठाउँको पपुलेसन। यो 5 वटा स्टेजको नाम चाहिँ याद गर्नु, चाहिँ 5 वटा स्टेजको नाम थाहा पाउनु पर्छ। त्यो 5 वटा स्टेजको थप प्यारामिटरहरु कस्तो हुन्छ, क्यारेक्टरको कुराहरु यता लेफ्टपट्टि राखेको छ। हेरौँ है, सुरुको फर्स्ट लाइनमा चाहिँ फर्स्ट उसमा हाम्रो बर्थ एन्ड डेथ रेटको कुरा गरेको छ है। बर्थ एन्ड डेथ रेट त टोटल पपुलेसनको कुरा गरेको छ। हेरौँ त टोटल पपुलेसन त इनिशियली के हुन्छ, कमै हुन्छ। कुनै पनि ठाउँमा कुनै पनि पपुलेसनमा इनिशियल पपुलेसन लो हुन्छ। त्यो पपुलेसन ग्रो हुन खोज्छ हैन त, किनभने ह्युमनको टेन्डेन्सी भनेको अथवा कुनै पनि एनिमलहरुको टेन्डेन्सी, प्लान्टको टेन्डेन्सी भनेको पपुलेसन ग्रो गर्ने नै हुन्छ। किन रिप्रोडक्सन इज द मीन फर पपुलेसन ग्रोथ, रिप्रोडक्सन इज अ कन्टिन्युअस प्रोसेस। त्यही भएर पपुलेसन ग्रो गर्ने टेन्डेन्सी हुन्छ। त्यो टेन्डेन्सीमा इनिशियल फेज जब पपुलेसन लो हुन्छ त्यो स्टेजमा के हुन्छ भनेपछि
बर्थ रेट इज भेरी हाई, बर्थ रेट हाई हुन्छ, एकदमै हाई बर्थ रेट हुन्छ। अब तपाईँहरू इमेजिन गर्नुहोस्, सोच्नुहोस्, पहिलाको जमानामा नेपालमा पनि के थियो त, बर्थ रेट हाई थियो, एउटै कपालको 8वटा 10वटा सम्म बर्थ हुन्थ्यो होइन, इभन 12 13 पनि हुन्थ्यो होला, भनेपछि भेरी हाई बर्थ रेट हुन्थ्यो। तर त्यससँगै डेथ रेट पनि एकदमै हाई हुन्थ्यो, बुझ्नुभयो, डेथ रेट पनि हाई हुन्थ्यो। हो त्यसरी बर्थ रेट र डेथ रेट एकदमै हाई भएको पपुलेसन, त्यसलाई हामी हाई स्टेसनरी पपुलेसन भन्छौँ है त, हाई स्टेसनरी भन्छौँ। त्यो चाहिँ पपुलेसन साइकलको हाई स्टेसनरी स्टेजको पपुलेसन भयो, जहाँ बर्थ रेट र डेथ रेट हाई छ। तर त्यसमा युजुअली के हुन्छ, टोटल पपुलेसन इज लो। अब बिस्तारै त्यो बर्थ रेट र डेथ रेट हाई हुँदा हुँदा बिस्तारै अब पपुलेसनले के गर्छ, पपुलेसनले चाहिँ डेथ रेटलाई घटाउने तरिका सिक्छ है। उनीहरूले चाहिँ एडप्ट गर्ने हो कि अथवा कुनै नयाँ टेक्नोलोजीहरू बनाउने हो कि अथवा टेक्नोलोजीहरू एडप्ट गर्ने हो कि होइन, पपुलेसनमा जनचेतना फैलिन्छ डिफ्रेन्ट वेजमा उनीहरूले डेथ रेटलाई कम गर्छ। तर डेथ रेटलाई कम गर्दा पनि उनीहरूले बर्थ रेटलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन। यहाँबाट 1 नम्बरबाट 2 नम्बर जाँदा यता हेरौँ त, बर्थ रेट के छ, हरिजेन्टल नै छ है, भनेको यता 40 तिर नै छ, तर डेथ रेट के छ, घटेर 30 तिर पुगिसक्यो। यहाँ पुग्दाखेरि त 20 तिर पुगिसक्यो, यहाँ 25 तिर पुग्यो होला, के 15 तिर पुग्यो होला, भनेपछि के भयो, डेथ रेट घट्यो, बर्थ रेट इज सेम। द्याट मिन्स पपुलेसन चाहिँ अब बढ्छ, पपुलेसन रेट बढ्छ, द्याट इज कल्ड एक्सपान्डिङ अथवा अर्ली एक्सपान्डिङ, जसमा चाहिँ पपुलेसन ग्रोथ रेट के हुन्छ त, हाई हुन्छ, त्यसलाई हामीले अर्ली एक्सपान्डिङ फेज भन्यौँ। ओके, त्यसपछि लेट एक्सपान्डिङ फेजमा के हुन्छ, अब मान्छेले रियलाइज गर्छ, पपुलेसनले रियलाइज गर्छ, त्यहाँ गभर्मेन्ट सिस्टमले, गभर्मेन्टले अथवा हरेकले रियलाइज गर्छ, हाम्रो त पपुलेसन ग्रोथ धेरै भयो हो, पपुलेसन ग्रोथ धेरै भयो भनेर रियलाइज गर्छ र अनि उनीहरूले के गर्छ, बर्थ रेटलाई पनि बिस्तारै घटाएर ल्याउँछ। अब स्टेज 3 को कुरा गरौँ त, लेट एक्सपान्डिङ स्टेजमा हेरौँ त, अब बर्थ रेट पनि यहाँ घट्दै आयो, तल आयो हो, बर्थ रेट घट्दै आएपछि अब डेथ रेट पनि के भयो, एउटा तल पुगिसकेपछि के हुन्छ, एउटा स्टेज भन्दा तल ल्याउनु त गाह्रो हुन्छ नि है, डिफ्रेन्ट कजहरू होला, नेचुरल कजहरू, अननेचुरल कजहरू होइन, जे भए पनि त्यो एउटा स्टेज भन्दा तल चाहिँ सट्टै घट्दैन डेथ रेट, तर बर्थ रेट चाहिँ अलिकति स्लोप नै बनाएर घट्छ। त्यस्तो गर्दाखेरि अब के भयो, अब चाहिँ बर्थ रेट पनि घट्यो, डेथ रेट चाहिँ उस्तै भयो, भनेपछि अब त्यति फास्ट एक्सपान्सन हुँदैन। अब यो पपुलेसन ग्रोथको कर्भले चाहिँ के गर्यो, अलिकति हरिजेन्टल फर्म लिन थाल्यो है, र त्यहाँबाट लो स्टेसनरीतिर जाँदाखेरि अझै फर्दर टाइम पास हुँदाखेरि के भयो त, बर्थ रेट घटेर बर्थ रेट पनि एउटा कन्स्टेन्ट रेटमा आयो है, जस्तो 2 सन्तान चाहिन्छ, 3 सन्तान चाहिन्छ भन्ने कन्सेप्ट आयो क्या, बच्चा 2टा 3टा भन्दा धेरै नजन्माउने भयो कसैले पनि है। तर डेथ रेट के हुन्छ, डेथ रेट पनि कन्स्टेन्ट नै हुन्छ, अब जति नेचुरल डेथ रेट भइरहेको छ एउटा सर्टेन लेभलमा फिक्स भइरहेको छ, भनेको बर्थ रेट पनि उस्तै एउटा फिक्स लाइनमा आयो, डेथ रेट पनि उस्तै आयो, सँगसँगै आयो क्या यिनीहरू। हेरौँ त, जति लस भइरहेको छ त्यति नै फिक्स भइरहेको छ है। ओल्डर एजको पपुलेसन जान्छ होइन, ओल्डर एजको पपुलेसन त डाई हुन्छ, मर्दै जान्छ, भनेपछि त्यसले गर्दाखेरि जन्मिने पपुलेसन र डेथ रेटको पपुलेसन चाहिँ नम्बर सेम भइसकेपछि पपुलेसनको नम्बर पनि अब फिक्स भएर अड्किएर जान्छ। जस्तो नेपालको पपुलेसन 3 करोड छ भने के हुन्छ त, 3 करोडमै प्लाटो बनाएर अड्काएर बस्छ हो। यसरी पपुलेसन चाहिँ के हुन्छ त, एउटा प्लाटो बनाएर बस्छ के। तर अब 4थो नम्बरसम्म त ठिकै छ है, कुनै पनि इकोनोमीले 4थो नम्बरसम्म नै एक्सपेक्ट गरेर हुन्छ, तर समस्या कहाँ हुन्छ अब भनेपछि 5th नम्बर डिक्लाइनिङ फेजमा त गइदिन्छ पपुलेसन 5th नम्बरमा हो। 5th नम्बरमा अब के भइदिन्छ भनेपछि पपुलेसनको बर्थ रेट भनौँ है, बर्थ रेट चाहिँ अझै घट्दिन्छ, पिपल डु नट वान्ट चिल्ड्रेन अथवा डिफ्रेन्ट कारणले बर्थ रेट घट्दिन्छ। तर मोर्टालिटी रेट त के हुन्छ, नेचुरली नै एउटा प्लाटो त हुन्छ मोर्टालिटीको, जन्मेको बच्चा सबै बाँचिराख्यो भने पनि मोर्टालिटीलाई त रोक्न सकिँदैन नि होइन। ओल्ड एजको पपुलेसन त जानै छ, अरू पपुलेसनलाई रोक्यो भने पनि सिक भएको पपुलेसन त मर्नै छ होइन। भनेपछि त्यो फेजमा अब के हुन्छ त, बर्थ रेट लोअर देन डेथ रेट, अनि त्यसले गर्दाखेरि
पपुलेसन चाहिँ डिक्लाइन हुन थाल्छ है, पपुलेसन डिक्लाइन हुन थाल्छ। डिफ्रेन्ट कन्ट्रीहरूले यो डिक्लाइनिङ पपुलेसनको फेज पनि फेस गरिरहेको छ। अब तपाईहरुले क्वेशन सोध्न सक्छ हाम्रो पपुलेसन कहाँ छ भनेर है। यो डिफ्रेन्ट कन्ट्रीहरूको इक्जाम्पलको कुरा गरेको छ है। एकदमै रिमोट कन्ट्रीहरू, एकदमै रिमोट हैन कन्ट्रीहरू चाहिँ यो फेजमा छ है, 1 नम्बरमा छ। युएसए, जापान, फ्रान्स, युकेहरू लोएस्ट स्टेजमा छ भने युरोपको सम पपुलेसन चाहिँ यतापट्टि छ है, डिक्लाइनिङ फेजमा छ युरोपको पपुलेसन। बुझ्नुभयो? र बाँकी कुराहरू मैले एक्सप्लेन गरेकै कुरा हो यहाँ तल लेखेको। तपाईहरुलाई पछि बुझ्न गाह्रो भयो भने यहाँ पज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब यो कुरा गर्दाखेरि हामीले कुरा गरौँ डेमोग्राफिक ग्यापको कुरा। डेमोग्राफिक ग्यापको कुरा किन गरेको भनेपछि जुन हामीले भर्खर कुरा गर्यौं डेमोग्राफिक साइकलको कुरा गर्यौं, डेमोग्राफिक साइकलमा पपुलेसन बढिरहेको छ कि घटिरहेको छ भन्ने कुरा केले डिटरमाइन गर्दो रहेछ? डेमोग्राफिक ग्यापले है। त्यसरी डेमोग्राफिक ग्यापले पपुलेसन बढेको घटेको कुरा गर्दाखेरि आउटकममा पनि डेमोग्राफिक ग्यापकै रोल हुँदो रहेछ है। आउटकममा पनि डेमोग्राफिक ग्यापकै रोल हुँदो रहेछ। त्यही भएर डेमोग्राफिक ग्यापको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब के हो त डेमोग्राफिक ग्याप भने चाहिँ इट इज द डिफरेन्स बिट्विन बर्थ रेट एन्ड डेथ रेट है त। पपुलेसन बर्थ बढी भइरहेको छ भने पोजिटिभ भयो है, डेथ बढी भइरहेको छ भने नेगेटिभ डेमोग्राफिक ग्याप भयो। ओके, अब नेपाल कहाँ छ त? हामीले यहाँ धेरै कन्ट्रीको कुरा गर्यौं हो, इन्डियाको कुरा गर्यौं, केन्या, ब्राजिल, जापान, युएसए, युके, जर्मनीको कुरा गर्यौं। नेपाल कुन फेजमा होला त? नेपाल इज इन थर्ड स्टेज। एस इन्डिया भन्दा पनि हामी यता छौं है त, थर्ड स्टेजमा, लेट एक्सपान्डिङ स्टेजमा छौं। भनेको कि यसमा पपुलेसन चाहिँ बिस्तारै बढिरहेको छ, र्यापिड इन्क्रिज छैन कि बिस्तारै बढिरहेको छ। स्टेशनरी फेज पनि हामीले अचिभ गरिसकेका छैनौं। बेसिकली हाम्रो बर्थ रेट पनि डेथ रेट भन्दा स्लाइटली बढी नै छ है, बर्थ रेट पनि स्लाइटली बढी नै छ भन्ने कुरा हो। ल यहाँ फ्यु टर्मिनोलोजीहरु छ जुन डेमोग्राफिकसँग सम्बन्धित छ। यो टर्मिनोलोजीहरु एक्जाममा सोध्न सक्छ है त, एमसीक्यू मा एक्जाममा सोध्न सक्छ। फर्स्ट हेरौँ त डेमोग्राफिक विन्डो भनेको के रहेछ? व्हाट इज डेमोग्राफिक विन्डो? डेमोग्राफिक विन्डो भनेको इट इज द फेज जसमा के हुन्छ वर्किङ एज ग्रुपको मान्छेहरु बढी हुन्छ। जस्तो नेपालमा पनि अहिले त्यही छ है त, वर्किङ एज ग्रुपको पपुलेसन धेरै छ है, दैट इज कल्ड डेमोग्राफिक विन्डो। अर्को टर्मिनोलोजी छ डेमोग्राफिक डिभिडेन्ड। डेमोग्राफिक डिभिडेन्ड भनेको के हो भनेपछि वर्किङ एज ग्रुपको पपुलेसन यसरी बढिरहेको हुन्छ कि त्यो चाहिँ म्याक्सिमम पुग्छ, त्यसलाई चाहिँ डेमोग्राफिक डिभिडेन्ड भन्छौं। र डेमोग्राफिक ट्रान्जिसन, डेमोग्राफिक ट्रान्जिसन भनेको जब बर्थ रेट र डेथ रेटमा चेन्जेस आउँछ अथवा स्विच हुन्छ त्यसलाई हामी डेमोग्राफिक ट्रान्जिसन भन्छौं। जुन डेमोग्राफिक ग्यापमा अहिले हामीले के भनेको थियौं, बर्थ रेट बढी छ नेपालको, डेथ रेट अलिकति कम छ, त्यसले गर्दाखेरि पपुलेसन राइज भइरहेको छ भन्यौ नि हो। यदि केही गरी त्यो स्विच भयो भने त्यसलाई हामी डेमोग्राफिक ट्रान्जिसन भन्छौं। अर्को डेमोग्राफिक ट्र्याप। डेमोग्राफिक ट्र्याप भनेको के हो भनेपछि जसमा हाई बर्थ रेट छ र डेथ रेट लो छ त्यसलाई हामीले डेमोग्राफिक ट्र्याप भनौं। यसरी डेमोग्राफिक ट्र्यापमा पर्यो भने पपुलेसन के हुने भयो? ड्याङडुङ बढ्ने भयो नि त हैन, एकदम सडनली बढ्ने भयो। त्यही भएर यसलाई डेमोग्राफिक ट्र्याप भनेको। र डेमोग्राफिक बर्डन भनेको इन्क्रिज इन टोटल डिपेन्डेन्सी रेशियो। डिपेन्डेन्सी रेशियो भनेको वर्किङ एज ग्रुपको पपुलेसन र डिपेन्डेन्ट पपुलेसनको रेशियोलाई हामीले डिपेन्डेन्सी रेशियो भन्छौं हो। डिपेन्डेन्सी रेशियो चाहिँ डिपेन्डेन्ट पपुलेसन डिभाइड बाइ वर्किङ एज ग्रुपको पपुलेसन भनेपछि यदि त्यो बढ्यो, डेमोग्राफिक बर्डन हुँदाखेरि के हुने भयो? वर्किङ एज ग्रुपको पपुलेसनले धेरै काम नगर्ने पपुलेसनलाई खुवाउनु पर्ने भयो, बच्चाहरूलाई धेरै पाल्नु पर्ने भयो, बुढो मान्छेलाई धेरै सपोर्ट गर्नुपर्ने भयो। त्यो हुँदाखेरि पपुलेसन एक्जर्सन डेमोग्राफिक